Bye Hello, too. Hi, namaste, Marupa. Get one free free. High quality lycra velvet, So, you ekdame high quality, ani ramro khalko product raheko cha. Ani size rancha 42, 44, 46 velvet ma bani dekhi Karachi woolan ma paunu hunecha size 48 ani 50, 52, 54 sama size ko paunu hunecha ani esma chai ekdamai ramro simple and sober siroski work bako design raheko cha ani color haru pani ekdamai sober ekdamai simple design haru एकदमै राम्रो छ कोजी न्यानो खालको छ हैन तपाईहरुले स्वेटरहरु नलगाइकिन त्यतिकै यही कुर्ता मात्र लगाएर हिन्नु भयो भने पनि आवश्यकता पर्दैन किनभने त्यति राम्रो अनि त्यति न्यानो खालको छ के यो कुर्ताहरु अनि एकदमै सफ्ट पनि छ इची फ्री भित्र एकदमै कम्फर्टेबल फिल हुन्छ तपाईलाई यो स्ट्रेचेबल फ्याब्रिक हो अनि जति जनाले पनि लानु भयो धेरै ह्यापी हुनु भयो मेरोमा अफर चलिरहा छ दुईटा किन्नु भयो भने एउटा फ्रीमा अनि यति धेरै किन तपाईले अफर राख्नु भएको प्रोडक्टहरु नचलेर भने जस्तो लाग्छ होला तर हैन त्यस्तो नसम्झिनु होला मैले चाहिँ अब यो 1 महिना भन्दा बेसी किन राख्ने र हैन भनेर चाहिँ नयाँ स्टक फेरि ल्याउनको लागि सेलमा राखेको